नमस्कार साथीहरू, आज हामी एउटा नयाँ टपिक लिएर आएको छौँ। विश्व भूगोलको बारेमा है, विश्वको भूगोलको बारेमा। यसअघि हामीले ब्रह्माण्ड सम्बन्धी जानकारीको भिडियो अलरेडी अपलोड गरिसकेका छौँ युट्युब च्यानलमा अनि त्यसको हामीले महत्त्वपूर्ण प्रश्न उत्तरहरू पनि हामीले डिस्कसन गरेका थियौँ। आज हामी विश्व भूगोल जुन यो नोट मैले फेसबुकको पेजबाट मैले भेटाएको थिएँ। यो चाहिँ एकदमै राम्रो नोट मलाई लाग्यो अनि मैले यसमा भिडियो बनाउन मैले सोचेको छु र आज विश्व भूगोलको बारेमा है। सो जियोग्राफियन भन्ने ग्रिक शब्दको अङ्ग्रेजी रूपान्तरण के हो भन्दाखेरि जियोग्राफी हो र जियोग्राफीको नेपाली रूपान्तरण के हो भन्दाखेरि विश्व भूगोल हो है। भूगोल मात्र है। इराटोस्थेनिजलाई हामी के भन्छौँ त भूगोलका पिता भनेर चिनिन्छ होइन। भूगोल शब्दको प्रथम प्रयोग गरेको हुनाले उहाँले हामी के भन्छौँ त भूगोलका पिता भन्छौँ। हामी के भन्छौँ उहाँलाई भूगोलका पिता। उहाँका जन्म कहिले भएको थियो भन्दाखेरि ईसापूर्व 276मा ग्रिसको साइरनमा भएका थिए। मृत्यु उहाँको कहिले भएको थियो भन्दा ईसापूर्व 194मा भएको थियो है। इराटोस्थेनिजका उपलब्धिहरू के हुन् भन्दाखेरि पृथ्वीको परिधि पत्ता लगाएका थिए, भूगोल शब्दको प्रथम प्रयोग गरेका थिए, भूगोलको वैज्ञानिक नक्सा निर्माण गरेका थिए, पृथ्वीको कक्षको झुकाइ पत्ता लगाएका थिए, सूर्य र पृथ्वी बीचको दूरी पत्ता लगाएका थिए। त्यसै गरी आर्थिक वर्षको अवधारणा पनि उहाँले ल्याएका थिए है। विश्वका विभिन्न भूभागहरूका खोजकर्ताहरू है। अमेरिका देशको पत्ता कसले लगाएको थियो भन्दा क्रिस्टोफर कोलम्बसले, जुन कहाँका थिए हाम्रो इटलीका थिए। कहाँका थिए हाम्रो इटलीका थिए र उहाँका जन्म कहिले भएको थियो हाम्रो 1492मा भएको थियो है। पश्चिमी द्वीप जो कसले पत्ता लगाएका थिए भन्दा क्रिस्टोफर कोलम्बसले नि पत्ता लगाएका थिए। उहाँ कहाँका थिए इटलीका थिए र कहिले पत्ता लगायो भन्दाखेरि 1492मै पत्ता लगाएका थिए है। त्यसै गरी हाम्रो भारत कसले पत्ता लगाएका थिए भास्को डी गामा, जुन कहाँका थिए हाम्रो पोर्चुगलका थिए। कहाँका थिए पोर्चुगलका, सन् 1458मा उहाँले पत्ता लगाएका थिए। अस्ट्रेलियाका खोजकर्ता कोण भन्दाखेरि क्याप्टेन जेम्स कुक है। अस्ट्रेलियाका खोजकर्ता कोण भन्दाखेरि क्याप्टेन जेम्स कुक, जुन कहाँका थिए बेलायतका थिए र उहाँले कहिले गरेका थिए सन् 1768मा पत्ता लगाएका थिए। त्यसै गरी ब्राजिलका खोजकर्ता कोण भन्दाखेरि पेड्रो अल्मारेज हुन्। पेड्रो अल्मारेज है। सामाजिक भूगोल है। अब भूगोलको नयाँ खोज 18औँ शताब्दीबाट भएको थियो। मानव भूगोलको विकास 19औँ शताब्दीबाट भएको थियो है। विश्वका 33 देशमा राजधानी समुद्र सतहमा रहेका छन्। हामीले फेरिदेखि भूगोलका नयाँ खोज कहिले भएको थियो हाम्रो 18औँ शताब्दीमा। मानव भूगोलको विकास 19औँ शताब्दीमा भएको थियो। विश्वका 33 देशका राजधानी समुद्र सतहमा रहेका छन्। पृथ्वीका 7 महादेश सम्बन्धी जानकारी र तिनका विशेषताहरू है। एसिया महादेश देश कतिवटा छन् भन्दाखेरि 51वटा देश रहेका छन्। भूभाग 29.92%। क्षेत्रफल कति हो भन्दाखेरि 10,100,000, 10 लाख, 10 लाख करोड, 4 करोड, 4 करोड 45 लाख, 79,000 वर्ग किलोमिटर रहेका छ है। अक्षांश कति रहेका छन् 10 डिग्री दक्षिणदेखि 78 डिग्री उत्तर है। देशान्तर कति रहेका छन् 25 डिग्री पूर्वदेखि 170 डिग्री पूर्व है। भूपरिवेष्टित राष्ट्र कति रहेका छन् 12वटा भूपरिवेष्टित राष्ट्र रहेका छन्। कुन महादेशमा एसिया महादेशमा। र एसिया महादेशको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र के हो भन्दाखेरि कजाकिस्तान हो भने सानो के हाम्रो अर्मेनिया हो है। ठुलो ताल भनेको कुन ताल चिनिन्छ क्यास्पियन ताल। लामो नदी के भन्दाखेरि यान्जे। हिम नदी के हो सियोचान। र सिमाना के हो हाम्रो सिमाना भनेको सूत्र प्रयुसुही है। पूर्वमा प्रशान्त महासागर, पश्चिममा युरोप महासागर, उत्तरमा सुमेरु महासागर र दक्षिणमा के हो भन्दाखेरि हिन्द महासागर है। फेरिदेखि सिमाना सूत्र के हो भन्दाखेरि प्रयुसुही भनेको पूर्वमा प्रशान्त महासागर, पश्चिममा युरोप महासागर, उत्तरमा के भन्दाखेरि सुमेरु महासागर, सु भनेको सुमेरु महासागर र हि भनेको हाम्रो हिन्द महासागर, दक्षिणमा हिन्द महासागर। यहाँका घाँसे मैदानलाई हामी के भन्छौँ त स्टेप्स भनेर भन्छौँ। यहाँको अग्लो स्थान के भन्दा सगरमाथा, होचो स्थान के मृत सागर 393 मिटरमा रहेका छन् है। ठुलो पर्वतमाला के हुन् भन्दा हिमालय पर्वतमाला 2400 किलोमिटर रहेका छन्। ठुलो मरुभूमि भन्ने के हो भन्दाखेरि अरेबियन है। अब अफ्रिका महादेश। अफ्रिका महादेशको देशको सङ्ख्या कति रहेका छ 58। भूभाग 20.2%। क्षेत्रफल भन्दाखेरि 3 करोड
3,70,000 वर्ग किलोमिटर रहेका छन्। अक्षांश 37 डिग्री उत्तरदेखि 35 डिग्री दक्षिण रहेका छन् है। 37 डिग्री उत्तरदेखि 35 डिग्री दक्षिण रहेका छन्। देशान्तर भनेको 20 डिग्री पश्चिमदेखि 50 डिग्री पूर्वसम्म रहेका छन्। भूपरिवेष्टित राष्ट्र भनेको कतिवटा छन् भने 16वटा। ठुलो भने चाड र सानो भने स्थान इस्वातिनिया हुन्। ठुलो ताल भनेको हाम्रो भिक्टोरिया जुन अफ्रिका महादेशमा, लामो नदी के भन्नु नाइल र हिम नदी के हाम्रो किलिमन्जारो है। हिम नदी भनेको किलिमन्जारो है। हाम्रो एसिया महादेशको सबैभन्दा भूपरिवेष्टित राष्ट्र कतिवटा थियो? 12वटा, जुन कजाकिस्तान थियो र सानो के थियो? अर्मेनिया। र यसमा हाम्रो अफ्रिका महादेशको के छ भन्दाखेरि ठुलो देशको नाम हाम्रो 16वटा भूपरिवेष्टित राष्ट्र, जुन ठुलो देशको नाम भन्दाखेरि चाड र सानो के हाम्रो स्थानिया है। लामो नदी नाइल भयो। अब सिमानामा हामी कसरी सम्झ्ने? लाआभुक्कु है। लाआभुक्कु जुन पूर्वमा के छ? हाम्रो लाल सागर, पश्चिममा के छ? हाम्रो आन्ध्र महासागर, उत्तरमा के छ? भूमध्य महासागर र दक्षिणमा के छ? हाम्रो कुमेरु महासागर। र यहाँका घाँसे मैदानलाई हामी के भन्छौँ त? सवाना भने। एसिया महादेशको घाँसे मैदानलाई हामी के भनेको थियौँ भन्दाखेरि स्टेप्स भनेको थियौँ है। एसिया महादेशको घाँसे मैदानलाई हामी के भनेको थियौँ? स्टेप्स भन्ने। अफ्रिका महादेशको हाम्रो घाँसे मैदानलाई हामी के भन्छौँ त? सवाना भन्छौँ है। अग्लो स्थान भनेको कि हाम्रो किलिमन्जारो। होचो स्थान भनेको कि हाम्रो लेक असाल, जुन हाम्रो 156 मिटर रहेका छन्। ठुलो पर्वतमाला एटलस। ठुलो मरुभूमि सहारा मरुभूमि, जुन हाम्रो दक्षिण अफ्रिकामा रहेका छन्। उत्तर अमेरिका महादेश है। उत्तर अमेरिका महादेश। देशको सङ्ख्या 41। भूभाग हाम्रो कति रहेका छन्? 16.5%। क्षेत्रफल कति रहेका छन् भन्दाखेरि 2,47,09,000 वर्ग किलोमिटर। अक्षांश 10 डिग्री उत्तरदेखि 80 डिग्री उत्तरमा रहेका छन् है। देशान्तर भनेको कति? 20 डिग्री पश्चिमदेखि 160 डिग्री पश्चिम रहेका छन्। भूपरिवेष्टित राष्ट्र छैनन् यसमा। उत्तरमा अमेरिका भूपरिवेष्टित राष्ट्र छैन। ठुलो ताल भनेको सुपिरियर ताल, जुन अमेरिकामा रहेछन्। लामो नदी मिसिसिपी लामो नदी रहेका छन्, जुन हाम्रो 6,240 किलोमिटर रहेका छन्। हिम नदी भनेको हाम्रो हवार्ड। सिमाना हाम्रो के हो भने आप र सुपा, जुन हामीले यसलाई सूत्रअनुसार हामी सम्झिनेछौँ। पूर्वमा के हाम्रो आन्ध्र महासागर, पश्चिममा के हाम्रो प्रशान्त महासागर, उत्तरमा के हाम्रो सुमेरु महासागर, दक्षिणमा के हाम्रो पानामा सहर। यहाँको घाँसे मैदानलाई हामी के भन्छौँ त? प्रेयरी भन्छौँ है। फेरिदेखि हाम्रो अफ्रिका महादेशको घाँसे मैदानलाई हामी के भनेछौँ त? सवाना भनेछौँ। र एसिया महादेशको घाँसे मैदानलाई हामी के भनेछौँ त? स्टेप्स भनेछौँ। के भनेछौँ? स्टेप्स। र यसमा हामी सवाना, अफ्रिकामा सवाना र उत्तर अमेरिकामा हामी के भन्छौँ? हामी प्रेयरी भन्नेछौँ है। यहाँका अग्लो स्थान भनेको हाम्रो डेनाली, मेकिनले र जुन हाम्रो 6,191 किलोमिटर रहेका छन्, र अलास्का है। होचो स्थान भनेको हाम्रो डेथ भ्याली, जुन हाम्रो 424 मिटर रहेका छन्। ठुलो पर्वतमाला के रहेका छन्? अपालिचियन डेनाली है। अपालिचियन डेनाली हाम्रो ठुलो पर्वतमाला हुन्। ठुलो मरुभूमि के हाम्रो ग्रेट बेसिन वा सुन्नारा हुन् है। दक्षिण अमेरिकामा कतिवटा देश रहेका छन्? 14वटा देश। भूभाग 12%। क्षेत्रफल कति रहेका छन्? 1,78,40,000 वर्ग किलोमिटर। अक्षांश कति रहेका छन्? 12 डिग्री उत्तरदेखि 56 डिग्री दक्षिण। देशान्तर कति रहेका छन्? 35 डिग्री पश्चिमदेखि 80 डिग्री के छ हाम्रो पश्चिममा रहेका छन् है। भूपरिवेष्टित राष्ट्र कतिवटा रहेका छन्? हाम्रो 2वटा राष्ट्र, बोलिभिया र पाराग्वे है। दक्षिण अमेरिकाका 2वटा भूपरिवेष्टित राष्ट्र के छन् भन्दाखेरि बोलिभिया र पाराग्वे। त्यसै गरी हाम्रो अफ्रिका महादेशमा हाम्रो उत्तर अमेरिका महादेशमा हाम्रो कुनै पनि भूपरिवेष्टित राष्ट्र रहेका छैनन्। यसरी हामी सम्झिनेछौँ। त्यसै गरी हाम्रो ठुलो ताल भनेको हाम्रो माराकाइबा, जुन हाम्रो अर्जेन्टिनामा रहेका छन्। लामो नदी के हाम्रो एमाजोन। हिम नदी के हाम्रो पेरिटो मेरिनो, जुन हाम्रो 30 किलोमिटर। सिमाना हामी कसरी याद गर्ने? आप र आकु भनेर। पूर्वमा आन्ध्र महासागर, पश्चिममा प्रशान्त महासागर, उत्तरमा हाम्रो आन्ध्र महासागर र दक्षिणमा के हाम्रो कुमेरु महासागर। यसलाई हामी कसरी भन्छौँ? आप र आकु भनेर है। घाँसे मैदान पम्पाज अर्जेन्टिना। घाँसे मैदानलाई हामी के भन्छौँ? पम्पाज अर्जेन्टिना। उत्तर अमेरिकालाई हामी के भनेको थियौँ त? प्रेयरी भनेको थियौँ। हामी के भनेको थियौँ? प्रेयरी है। उत्तर अमेरिकालाई हामी के भन्छ? प्रेयरी भनेपछि यसलाई हामी के भन्छौँ? यो पनि के छ हाम्रो? पबाटै छ। पबाट के छ? हाम्रो पम्पाज, जुन हाम्रो कहाँ छ? अर्जेन्टिनामा रहेका छन्। अग्लो स्थान भनेको हाम्रो आकान्कागोभा,
6,962 मिटर होचो स्थान के छन् पेनिन्सुला भाल्डेज जुन 40 मिटर रहेका छन्। ठुलो पर्वतमाला एन्डिज जुन 7,200 किलोमिटर रहेका छन्। ठुलो मरुभूमि के भन्दाखेरि पेटागोनियन है, ठुलो मरुभूमि के हाम्रो पेटागोनियन। त्यसै गरी हाम्रो एउटा एन्टार्क्टिका छ भने देश सङ्ख्या 3 भन्छन्। भूभाग हाम्रो कति छ हाम्रो 9% रहेका छन्। क्षेत्रफल हाम्रो 1,40,00,000 वर्ग किलोमिटर रहेका छन्। अक्षांश हाम्रो 66 डिग्री र 66 डिग्री 30 मिनेट दक्षिणदेखि 90 डिग्री दक्षिण, देशान्तर 35 डिग्री पश्चिमदेखि 80 डिग्री पूर्व, भूपरिवेष्टित छैनन्। ठुलो ताल भन्ने बोस्तोक, लामो नदी भनेको ल्याम्बर्ट 400 किलोमिटर, हिम नदी भनेको हाम्रो हिम नदी ल्याम्बर्ट विश्वकै ठुलो लामो हिम नदी, सिमाना भनेको हाम्रो चारैतिर के छ हाम्रो कुमेरु महासागर रहेका छन्। अग्लो स्थान भने फ्रिट जोन नान्सेन हिमशिखर र भीमसेन म्यासिफिक चट्टान 4,892 मिटर, होचो स्थान भनेको हाम्रो बन्टेलसब ग्लेसियर 97 मिटर, ठुलो पर्वतमाला एल्सवर्थ जुन 3,500 किलोमिटर रहेका छन्। ठुलो मरुभूमि के हाम्रो एन्टार्क्टिक है। युरोप महादेशमा देशको सङ्ख्या कति रहेका छन् 48, भूभाग 7%, क्षेत्रफल 1,80,000 वर्ग किलोमिटर रहेका छन्। अक्षांश कति भन्दा 36 डिग्री उत्तरदेखि 71 डिग्री उत्तरसम्म है। देशान्तर कति रहेका छन् 30 डिग्री पश्चिमदेखि 65 डिग्री पश्चिम, भूपरिवेष्टित राष्ट्र कतिवटा रहेका छन् 18वटा। ठुलो राष्ट्र के बेलारुस र सानो के हाम्रो भ्याटिकन सिटी है। भ्याटिकन सिटी, सानो ताल भने लाडोगा जुन हाम्रो केसमा छ रुसमा रहेका छन्। लामो नदी के भोल्गा 3,692 किलोमिटर रहेका छन्। हिम नदी भटना जोकुल, सिमाना के छ हामीलाई सिमाना कसरी याद गर्ने भने सुभु पूर्वमा एसिया महादेश, पश्चिममा आन्ध्र महासागर, उत्तरमा सुमेरु महासागर र दक्षिणमा भूमध्य महासागर। घाँसे मैदान हामी के भन्छौँ स्टेप्स भन्छौँ। अग्लो स्थान के एल्ब्रुज 563 मिटर जुन रसियामा रहेका छन्। होचो स्थान क्यास्पियन सागरको तट 211 मिटर। ठुलो पर्वतमाला अल्पस 1200 किलोमिटर। ठुलो मरुभूमि रहेका छैनन्। अस्ट्रेलिया महादेश जुन हाम्रो कतिवटा देश रहेका छन् 23वटा, भूभाग 5.3%, क्षेत्रफल हाम्रो 83 लाख वर्ग किलोमिटर। अक्षांश 10 डिग्री दक्षिणदेखि 40 डिग्री दक्षिणसम्म, देशान्तर 114 डिग्री पूर्वदेखि 153 डिग्री पूर्व, भूपरिवेष्टित राष्ट्र छैनन्। ठुलो ताल आइरा हो। लामो नदी भने मरे डार्लिङ जुन 3,700 किलोमिटर रहेका छन्। हिम नदी भनेको हर्ड आइल्यान्ड, सिमाना भनेको प्रहिकु, पूर्वमा प्रशान्त महासागर, पश्चिममा हिन्द महासागर, उत्तरमा हिन्द महासागर, दक्षिणमा कुमेर महासागर जुन हाम्रो यो सूत्र हो। प्रहि भनेको हामी के याद गर्छौँ प्रशान्त महासागर, पश्चिममा हिन्द महासागर, उत्तरमा हाम्रो हि भनेको हिन्द महासागर र दक्षिणमा कुमेरु महासागर है। घाँसे मैदानलाई हामी के भन्छौँ डाउन्स भन्छौँ। अग्लो स्थान के छ हाम्रो कार्सटेज पिरामिड कोस्कियुस्को 2,443 मिटर, होचो स्थान आइरा तालको तट 16 मिटर। ठुलो पर्वतमाला भनेको हाम्रो ग्रेट डिभाइनिङ रेन्ज जुन 3,700 किलोमिटर रहेका छन्। ठुलो मरुभूमि हाउरू होए है। अब 7 महादेशका सम्बन्धी थप जानकारीहरू के छन् भन्दाखेरि एसिया महादेश विषमताको महादेश पनि भन्छ, बढी जनसङ्ख्या क्षेत्रफल भएको महादेश जसलाई हामी के भन्छौँ त होम अफ मेन भन्छौँ। पामिरको पठार भएको देश 5,000 मिटर उचाइमा रहेको छ। चेरापुन्जी वा थार वा गोबी मरुभूमि भएको महादेश, सगरमाथा भएको महादेश हाम्रो एसिया महादेश। अफ्रिका महादेश अन्धियारो महादेश, भूमध्य कर्कट वक्र रेखाले बीचबाट काटेको महादेश, उच्च समस्थली महादेश, सहारा मरुभूमि भएको महादेश, विश्वकै ठुलो अल्बर्ट टाल र मदागास्कर टापु भएको महादेश, रेन फोरेस्ट उष्ण सदाबहार महादेश, संसारको चिडियाखाना भनेर चिनिने किम्बर खान भएको महादेश, बोरोना आदिवासी भएको महादेश, 3वटा राजधानी भएको देश क्षेत्र, दक्षिण अफ्रिका भएको महादेश, जातिगत र भाषागत विविधता रहेको महादेश, मानव निर्मित विशाल
संरचना खुप्पो पिरामिड भएको, बढी एड्स प्रभावित भएको महादेश हाम्रो अफ्रिका महादेश है। उत्तर अमेरिका पश्चिमी गोलार्धको महादेश, मौना लोभा ज्वालामुखी भएको महादेश। उत्तर अमेरिकालाई हामी के भन्छौँ, पश्चिमी गोलार्ध भएको महादेश, मौना लोभा ज्वालामुखी भएको महादेश, येलोस्टोन राष्ट्रिय निकुञ्ज भएको महादेश, सेन्डिएगो चिडियाखाना भएको महादेश, सुपिरियर ताल भएको महादेश, ताजा र सफा पानी भएको महादेश, बोरेल फोरेस्ट, शीतोष्ण कोणधारी वन, लामो समुद्री किनारा भएको देश क्यानाडा भएको महादेश, लामो समुद्री किनारा भएको देश द्याट इज हाम्रो क्यानाडा हो भन्ने भएको महादेश। पृथ्वीको केन्द्रबाट अग्लो बिन्दु चिम्बोराजो 6263 मिटर इक्वेडरमा पर्दछ है। दक्षिण अमेरिका विश्वकै अग्लो स्थानमा रहेको राजधानी बोलिभियाको लापाज हो, जुन 3640 मिटर उचाइमा रहेको छ। एन्डिज पर्वतमाला भएको महादेश, ट्रिनीदेखि इस्टर्न द्वीपसम्म सैलवास फरेस्ट उष्ण सदाबहार जङ्गल भएको। एन्टार्क्टिका पछिल्लो महादेश, बढी खनिज पदार्थ भएको महादेश, दक्षिण गङ्गोत्री भनेर चिनिने महादेश, किवी र पेन्गुइन चरा भएको महादेश, रोज र बोर्डेल समुद्र रहेको महादेश। भुवनसिंह विश्वकर्मा सन् 1986मा यो महादेश पुग्ने पहिलो नेपाली बनेका थिए। युरोप भनेको मरुभूमि नभएको महादेश, सान्तोरिनी र माइक्रोनस टापु भएको महादेश, विश्वको ठुलो हिमगुफा इसरी सेनेबेल्ट केभ भएको महादेश, प्रायद्वीपहरूको प्रायद्वीप मानिने, विश्वका राष्ट्रिय निकुञ्ज डेनमार्क नर्थ इस्ट ग्रिनल्यान्ड हो भने हो, जसको स्थापना हाम्रो 1974 मे 21मा भएको थियो भने हाल क्षेत्रफल 9,72,000 वर्ग किलोमिटर रहेको छ। युरोपको जाडो हुने स्थान रसिया हो भने गर्मी हुने स्थान स्पेन हो। गार्डन अफ अर्बिट भनेर चिनिने देश ग्रिस, इटली, स्पेन र फ्रान्स हुन्। युरोपको खेल मैदान स्विजरल्यान्ड हो। ब्रेड अफ बास्केट अफ युरोप युक्रेनलाई भनिन्छ। बफर जोन अफ युरोप भनेको बेल्जियमलाई भनिन्छ। युरोपको व्यापारिक नदी राइन हो। स्विडेनियन टापु भएको महादेश, स्केडियन टापु भएको महादेश, रुसमा हिउँले घेरिएको समुद्रलाई ल्याप्टेप भनिन्छ है। अस्ट्रेलिया कङ्गारुको महादेश, सबैभन्दा सानो महादेश, विचित्रताको महादेश, रेन्जी ल्यान्ड घाँसे मैदान भएको महादेश, एक देश एक महादेश, पातालको कुवा भएको महादेश, टापु तथा प्लेटिप्सको महादेश, ज्वालामुखी विहीन महादेश मानिने हाम्रो युरोप हुन् है। सो हाम्रो यो चाहिँ के थियो, हाम्रो महादेशहरूको जानकारी। अब हामी फेरि अर्को भिडियोमा हामी फेरि थप कुराहरू हामी एड गर्नेछौँ, जुन हाम्रो के छ त, हाम्रो भूमध्य रेखालाई नछुने महादेशहरू र अझ धेरै बाँकी छ, जुन हामी अगाडि भिडियोमा चर्चा गर्नेछौँ। हामीसँग जुडिरहनुहोला। धन्यवाद।